आज यहाँहरूसँगै अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ परमेश्वरको महिमित राज्यतर्फ जाऔँ। यो विषय लिएर परमेश्वरको वचनसँगै बाँड्ने समय लिनेछु। यो पृथ्वीमा 7.7 अरब मानिसहरू जिरहेका छन्। ती मानिसहरूको दिनचर्यालाई हेर्ने हो भने तीमध्ये अर्थपूर्ण रूपमा दिन बिताउने मानिस पनि छन् भने व्यर्थको काम गर्दै समय खेर फाल्ने मानिस पनि छन्। हामीले अहिले यो संसारमा जिरहेको स्वरूप देख्नु भएर परमेश्वरले कसरी सोच्नुहुन्छ होला? हाम्रो लागि परमेश्वर मात्र नभएर स्वर्गका असंख्य आत्मिक प्राणीहरू र स्वर्गदूतहरूले पनि के मान्छन् त? दुःख मान्छन् नि। तर हाम्रो जीवन महिमित स्वर्गतर्फ अघि बढिरहेको छ भने परमेश्वरले पनि के सोच्नुहुन्छ त? साँच्चै राम्रो र धर्मी जीवन जिरहेका छन् भनेर प्रशंसा गर्नुहुँदै आशिष दिनुहुन्न होला र? त्यसैले आज धेरै पटक व्यर्थ भनेर उल्लेख गरिएको उपदेशकको विषय अध्ययन गर्नेछौँ। कतिवटा पदमा व्यर्थ भनिएको छ होला भनेर जान्न उत्सुक भएकोले मैले गनेर हेरेँ र करिब 25वटा पदहरूमा व्यर्थ भनिएको देख्दा म छक्क परे। व्यर्थ जीवन र अर्थपूर्ण जीवनको मूल्य मान्यताको विषयमा बाइबलमा लेखिएको छ। त्यसैले परमेश्वरको महिमित राज्यतर्फ अघि बढ्न सक्ने गरी हामीले कस्तो जीवन जिउनुपर्छ भन्ने विषयमा बाइबलद्वारा परमेश्वरको शिक्षा अध्ययन गरौँ। उपदेशक 1:1 वचनमा पल्टाइ हेरौँ। दाउदका छोरा यरुसलेमका राजा उपदेशकका वचन। उपदेशक भन्दछन्, व्यर्थ नै व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। यस्तो वचन दिइएको छ। यो वचन मात्र हेर्यो भने के चाहिँ एकदमै व्यर्थ छ र भनेर गलत र नकारात्मक रूपले सोच्न पुगिन्छ। मानिसहरू यो पृथ्वीमा जिउने क्रममा क्षणिक रूपमा रहने थोकहरूका निम्ति मरिमेट्ने भएकोले एकदमै दुःख लाग्दो र व्यर्थको कुरा हो भनिएको छ। किनकि परमेश्वरले मानव जातिका निम्ति पहिल्यै अनन्त स्वर्ग तयार पारिराख्नु भएको छ, तर उनीहरूले त्यो देख्दैनन्, बरु केही बेरपछि विलिन हुने कुराहरूको लागि मरिमेट्छन्। परमेश्वरले आत्मिक संसारबाट मानिसहरूलाई हेर्नुहुँदै व्यर्थ नै व्यर्थ, सबै व्यर्थ हुन् भन्नुहुन्छ। मानिसहरूले कस्तो जीवन जिरहेकाले परमेश्वरले यसरी औल्याउनु भएको होला? लगातार पद 3मा हेरौँ। मानिसले आफ्ना सारा कामबाट के लाभ पाउँछ जसमा त्यसले सूर्यमुनि कठिन परिश्रम गर्दछ? पुस्ताहरू आउँछन्, पुस्ताहरू जान्छन्, तर पृथ्वी चाहिँ सदा सर्वदै रहिरहन्छ। सूर्य उदाउँछ र अस्ताउँछ, त्यो आफू उदाएको ठाउँमा चाँडो जान्छ। बतास दक्षिणतिर बहन्छ अनि उत्तरतिर फर्कन्छ। त्यो सधैँ आफ्नै चक्करमा फर्केर घुमिरहन्छ। सबै खोलाहरू समुद्रमा नै बगेर जान्छन्, तापनि समुद्र कहिल्यै भरिँदैन। जुन स्थानबाट खोलाहरू आउँछन् ती फेरि त्यही नै फर्केर जान्छन्। सबै कुराहरू विरक्त छन्, यतिसम्म कि कसैले पनि त्यसको वर्णन गर्न सक्दैन। देखेर आँखा कहिल्यै के हुँदैन, सन्तुष्ट हुँदैन, र कान चाहिँ नि त, न त सुनेर कान तृप्त हुन्छ। जे भएको छ त्यो फेरि हुनेछ, जे गरिएको छ त्यो फेरि गरिनेछ। सूर्यमुनि कुनै कुरा नयाँ छैन। के कुनै कुरो छ जसको बारेमा कसैले भन्न सक्छ, हेर त यो त नयाँ कुरो हो, त्यो त पहिलेदेखि नै यहाँ थियो, हाम्रो पालोभन्दा उहिले नै। प्राचीन कालका मानिसहरूको केही सम्झना रहँदैन, अनि ती जुन अझ आउनेवालाहरू छन् उनीहरूभन्दा पछि आउनेहरूले उनीहरूको सम्झना गर्ने छैनन्। म उपदेशकले यरुसलेममा इस्राएलका राजा भएर शासन गरे। आकाशमुनि जे जे गरिन्छन् ती सबै ज्ञानद्वारा अध्ययन र अनुसन्धान गर्न मैले आफ्नो मनमा निश्चय गरे। कति ठुलो अभिभारा परमेश्वरले मानिसहरूमाथि राखिदिनु भएको छ। सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु। ती सबै के हुन् त? व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र भनिएको छ। हामीले जतिसुकै लामो समयसम्म कडा मेहनत र परिश्रम गरे पनि हातले बतासलाई समात्न सक्दैनौँ। त्यसरी नै मानिसले सूर्यमुनि यो पृथ्वीको जीवन, स्वर्गको जीवनको लक्ष्य र उद्देश्य बिना जिउँछ भने ती सबै व्यर्थका कुराहरूको श्रृङ्खला हुन् भनिएको छ। म
उपदेशकको पुस्तकमा भएका सबै पदहरू पढ्ने छुइनँ, तर उपदेशकको पुस्तकमा कतिपटक व्यर्थ भनेर भनिएको छ त्यो देखाउनेछु। यदि मानिसहरूले सूर्यमुनि अनन्त कुराका लागि कडा परिश्रम गर्छन् भने उनीहरूको परिश्रम कदापि व्यर्थ हुने छैन। तर उनीहरूले क्षणिक र अस्थायी कुराहरूका निम्ति परिश्रम गर्ने भएकाले 25वटै पदहरूमा सबै व्यर्थ हुन् भनेर लगातार भनिएको छ। व्यर्थ भन्ने शब्दले उपदेशक पुस्तकको 99.9% ओगटेको छ। साँचो र अर्थपूर्ण जीवन जिउने बारे अन्त्यमा एउटा पदमा एकदमै छोटो निष्कर्ष राखिएको छ। त्यो निष्कर्ष नै आजको प्रवचनको शीर्षक हो। व्यर्थ नभएको जीवन यो एउटा मात्र छ भनेर जानकारी दिइएको छ। पद 14मा हेर्ने हो भने सूर्यमुनि गरिएका सबै काम मैले देखेको छु, ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। पद 15मा जे बाङ्गो छ त्यसलाई सोझ्याउन सकिँदैन, जे छँदै छैन त्यसको गन्ती हुँदैन। मैले आफ्नो मनमा विचार गरेँ, हेर त मभन्दा अघि यरुसलेममा राज्य गर्ने कुनै व्यक्तिभन्दा मैले बुद्धिमा बढी अनुभव गरेको छु। ज्ञान र बुद्धिको मैले धेरै अनुभव गरेँ। तब बुद्धि बुझ्न र पागलपन र मूर्खता जान्नमा मैले मेरो मन लगाएँ। तर यो पनि के त बतासलाई खेदेको जस्तो मात्र रहेछ भन्ने मैले थाहा पाएँ। यो पनि व्यर्थ हो भनिएको छ। तिनले जीवनमा थाहा पाउनु र थाहा नपाउनु बीच केही फरक देखेनन्। के त्यसो होइन र? पद 18मा किनकि धेरै बुद्धिले धेरै दुःख ल्याउँछ, धेरै ज्ञानले धेरै पीर भनिएको छ। दैनिक जीवनमा खान र बस्न कुनै समस्या नभए पनि आफूले अलि बढी जानेको छ भन्दैमा घमण्ड गर्नुपर्ने कुरा केही छैन। धनी हुँदैमा दिनमा 10 छाक अथवा 20 छाक खाने पनि होइन। यस्तो संसारको सम्पूर्ण सिद्धान्तलाई बुझिहेर्दा जुनसुकै परिश्रम पनि बतासलाई खेदेको जस्तो मात्र रहेछ। एकपटक साँचो प्रयत्न गरिहेर्नुहोस् भन्ने कुरा नै यो उपदेशकको मुख्य बिन्दु हो। अध्याय 2को वचन हेर्ने हो भने मैले आफ्नो मनमा विचार गरेँ, आऊ अब असल कुरो चाहिँ के हो भनी पत्ता लाउन म सुखविलाससित तिम्रो जाँच गर्नेछु। तर त्यो पनि व्यर्थै रहेछ भने प्रमाणित भयो। तापनि मेरा हातहरूले गरेका सबै कार्यहरू र प्राप्त गर्नलाई मैले परिश्रम गरेका सबै कुरा जब मैले निरीक्षण गरेँ तब प्रत्येक कुरा व्यर्थ थियो, बतासलाई खेदेको जस्तो मात्र रहेछ, सूर्यमुनि केही उपलब्धि भएन भनिएको छ। पद 15मा जाउँ। तब मैले आफ्नो मनमा विचार गरेँ, मूर्खको दशा म माथि पनि आइलाग्नेछ। म बुद्धिमान भएको के लाभ भयो त? मैले मेरो मनमा भने यो पनि व्यर्थै रहेछ। पद 17मा यसैले मैले मेरो जीवनलाई घृणा गरेँ, किनभने सूर्यमुनि गरेको काम मेरो निम्ति दुःखदायी रहेछ। ती सबै व्यर्थ हुन्, बतासलाई खेदेको जस्तो मात्र। पद 19मा अनि कसले जान्दछ त्यो बुद्धिमान हो कि मूर्ख? तापनि मैले सूर्यमुनि गरेका सबै कार्यहरू त्यसकै अधीनमा रहनेछन् जसमा मैले मेरा सारा प्रयास र सिप लगाएको छु, यो पनि व्यर्थ हो। पद 21मा किनभने बुद्धि, ज्ञान र निपुणतासित कुनै मानिसले काम गरे तापनि त्यसले प्राप्त गरेका सबै अरू कसैको लागि छोडिदिनै पर्छ जसले त्यसको निम्ति काम गरेकै छैन, यो पनि व्यर्थ र ठुलो दुर्भाग्य हो। पद 23मा त्यसका सबै दिनका काम पीर र दुःख हुन्, राति पनि त्यसको मनले विश्राम पाउँदैन, त्यो पनि व्यर्थै हो। पद 26को वचन हेर्नेछौँ। जुन मानिसले परमेश्वरलाई खुसी तुल्याउँछ त्यसैलाई उहाँले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ, तर पापीलाई चाहिँ उहाँले परमेश्वरलाई खुसी तुल्याउने व्यक्तिको निम्ति धन सम्पत्ति जम्मा गर्ने र थुपार्ने काम दिनुहुन्छ, यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। हर प्रयास बतासलाई खेदेको जस्तो हो भनिएको छ। अध्याय 4को 4मा जाउँ। अनि मैले यो देखेँ कि सबै परिश्रम र उपलब्धिहरू चाहिँ मानिसले आफ्नै छिमेकीलाई ईर्ष्या गरेको कारणबाट मात्र हुँदा रहेछन्, यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। पद 7मा फेरि मैले सूर्यमुनि केही व्यर्थ देखेँ। एउटा एक्लो मानिस थियो, त्यसका न त छोरा न दाजुभाइ थिए, त्यसको परिश्रमको अन्त्यै थिएन। तापनि त्यो आफ्नो धन सम्पत्तिमा सन्तुष्ट हुँदैन थियो। त्यसले सोध्यो, कसको लागि म मेहनत गरिरहेको छु? जीवनको सुख म किन त्याग्दैछु? यो पनि व्यर्थ हो, एउटा दुःखदायी कुरा। उपदेशकको पुस्तकमा मानव जीवनको विषयमा अभिलेख गरिएको छ। अध्याय 5को 10मा जाउँ। जसले रुपियाँ पैसाको माया गर्छ
त्यसलाई रुपियाँ पैसाले कहिल्यै पुग्दैन। जसले धन सम्पत्तिको माया गर्छ त्यो आफ्नो आम्दानीसँग कहिल्यै सन्तुष्ट हुँदैन। यो पनि व्यर्थ हो। जोसँग धेरै छ उसले अझ बढी चाहन्छ। 99 बोरा धान भएको व्यक्तिले 1 बोरा धान भएकोबाट चोर्न चाहन्छ। तर बाइबलमा यस्ता परिश्रम र प्रयासहरू सबै व्यर्थ हुन् भनिएको छ। पद 15 को वचन हेर्ने हो भने मानिस आमाको गर्भबाट नाङ्गै आउँछ र जसरी आउँछ त्यसरी नै त्यो फर्किजान्छ। त्यसले आफ्नो परिश्रमबाट आफ्नो हातमा लान सक्ने केही लैजाँदैन। यो संसारमा खाली हात आएकोले खाली हात जान्छौँ भन्ने अर्थ हो नि। पद 16 मा यो पनि एउटा दुःखदायी खराबी हो। मानिस जसरी आउँछ त्यसरी नै फर्किजान्छ। त्यसलाई के लाभ हुन्छ र? किनभने त्यसको परिश्रम हावामै खेर जान्छ। साँच्चै सबै कुरा व्यर्थ हुन्। छोटकरीमा उल्लेख गरिएको भए पनि बुझ्न सकिन्छ नि। अध्याय 6 को पद 1 मा हेरौँ। सूर्यमुनि मैले यस्तो एउटा अर्को खराबी देखेको छु जसले मानिसलाई साह्रै थिचेर लादेको छ। परमेश्वरले कुनै मानिसलाई धन सम्पत्ति, जग्गा जमिन र मान दिनुहुन्छ जसले गर्दा त्यसलाई मन लागेको कुनै कुराको अभाव हुँदैन। तर परमेश्वरले त्यसलाई ती उपभोग गर्न नदिएर एउटा अर्कै मानिसलाई उपभोग गर्न दिनुहुन्छ। यो व्यर्थ र दुःखदायी खराबी हो। मानौ एकजना मानिसले आफ्नो बुबा आमाबाट ठुलो उत्तराधिकार प्राप्त गर्यो। तर ऊ बिरामी भएकोले चाँडै मर्दैछ। त्यसो भए त्यो पैतृक सम्पत्तिबाट उसलाई के लाभ हुन्छ र? यस्ता कुराहरू सूर्यमुनि प्राय भइरहने भएकोले ती पनि व्यर्थ हुन् भनिएको हो। पद 9 मा आफूसँग जे छ त्यसमा सन्तुष्ट हुनु अरू कुराको लोभ गरिरहनुभन्दा असल छ। यो पनि व्यर्थ र बतासलाई खेदेको जस्तो मात्र हो। अध्याय 1 देखि अन्तिम अध्याय 12 सम्मै हेर्ने हो भने परमेश्वरलाई नखोजिकन जिउने जीवन व्यर्थ हुन्छ र मानिसको सम्पूर्ण परिश्रम बेकारको हुन्छ भनिएको छ। यहाँहरूलाई अलेक्जेन्डर महानको कहानी थाहा छ नि। तिनी युवराज छँदा तिनका गुरुले कुराकानी गर्ने क्रममा सोधेछन्, युवराज, हजुर किन राजा बन्न चाहनुहुन्छ? मलाई संसारमाथि कब्जा गर्नु छ, त्यसैले म राजा बन्न चाहन्छु। हजुर राजा भएपछि कुन देश कब्जा गर्न चाहनुहुन्छ? पहिला म एसिया कब्जा गर्नेछु। एसिया कब्जा गरेपछि के गर्नुहुन्छ? म अफ्रिका पनि कब्जा गर्नेछु। त्यसपछि के गर्नुहुन्छ? हजुरले एसिया, अफ्रिका र युरोप समेत कब्जा गर्नुभयो भने कब्जा गर्ने कुनै जमिन नै बाँकी हुँदैन। त्यसपछि चाहिँ के गर्नुहुन्छ नि? त्यस बेलासम्म उमेर पनि धेरै ढलिसकेको हुन्छ र एकै दिनमा भूभागहरू कब्जा गर्न पनि सकिँदैन नि। त्यसैले तिनले त्यस पश्चात म मर्नेछु, मर्नु बाहेक अरू के नै गर्न सक्छु र भनेछन्। अन्य देशहरू कब्जा गरेर मर्नु र कब्जा नगरिकन मर्नु उस्तै हो। हजुर किन त्यसरी अरू देशहरू कब्जा गर्न परिश्रम गर्नुहुन्छ? यो चाहिँ असल गुरुले आफ्नो शिष्यलाई सोधेको राम्रो प्रश्न हो जस्तो लाग्छ। मानव जीवनको अन्त्य पनि उस्तै हो। अलेक्जेन्डर महानले केवल 33 वर्षको कलिलै उमेरमा मृत्युको सामना गरेका थिए। तिनले अन्य देशहरू कब्जा गर्ने क्रममा उच्च ज्वरोको कारण मृत्यु भोगेको कुरा इतिहासले बताएको छ। के यसरी धेरै मानिसहरूको रगत बगाएर अन्य देशहरू कब्जा गर्न आवश्यक थियो र? आखिरमा यो इतिहास पनि के हो त? सबै व्यर्थ होइन र? असङ्ख्य मानिसहरूको ज्यान लिने तिनको मनसाय नभए तापनि तिनले थुप्रै परिवारहरू नष्ट गरेको हुनुपर्छ। सम्पूर्ण मृत सिपाहीहरू पनि कसैको पति र घरको प्रमुख हुनुपर्छ। तिनीहरू सबैको ज्यान लिएर विशाल भूभाग कब्जा गरे तापनि अलेक्जेन्डर महानले चाहेको जमिन के अहिले तिनको नाउँमा बाँकी छ र? तिनको स्वामित्वमा रहेको कुरा केही छ र? त्यसकारण तिनले आफ्नो मृत्यु शय्यामा एउटा सन्देश छोडेका थिए। तिनले आफू बिरामी परेर लडिरहेको खाट हेरेछन्। यसो हेर्दा आफू सानो खाटमा कुचुक्क परेर पल्टिरहेको देखेर यसरी सोचेछन्, मरेपछि मैले केही फिट जमिन मात्र लिन सक्ने रहेछु। मैले यति जमिन पाउनको लागि किन धेरै मानिसहरूको ज्यान लिए होला? त्यसैले तिनले
मेरो हात कफिन बाहिर निकालिदिनु भन्ने अन्तिम इच्छा व्यक्त गरेका थिए। तिनले जतिसुकै धेरै भूभाग कब्जा गरे पनि आखिरमा जाँदा खाली हात नै जानुपर्छ भन्ने पाठ सिकाउन चाहेकाले त्यसो भनेको हुनुपर्छ भनी इतिहासकारहरू भन्छन्। दाजुभाइ तथा दिदीबहिनीहरू, त्यो कति व्यर्थ र अर्थहीन छ नि। तिनले यो पृथ्वीमा केही पनि हासिल गरेनन्। नायकहरू, धनी मानिसहरू, राजनीतिज्ञहरू र अधिकार प्राप्त व्यक्तिहरूले यो पृथ्वीमा धेरै उपलब्धि हासिल गरेर संसारका थुप्रै कुराहरूमाथि प्रभुत्व जमाए जस्तो देखिए तापनि समय बितेपछि तिनीहरू यो पृथ्वीको जीवन समाप्त गर्ने घडीमा आइपुग्छन्। सोलोमन पनि पृथ्वीका सम्पूर्ण कुराहरूको आनन्द लिएका राजा होइनन् र तिनले आफ्नो आँखाले अभिलाषा गरेको केही प्राप्त गर्न र कुनै सुखविलास भोग गर्नबाट आफूलाई इन्कार गरेनन्। तिनले आफूले चाहेको सबै गरेपछि अन्त्यमा ती सबै व्यर्थ हुन् भने व्यर्थका कुराहरूको निम्ति परिश्रम गर्दै जिउने मानिसहरूप्रति दुखी भएकाले तिनले उपदेशकको पुस्तकमा यस्ता अभिलेखहरू छोडेका थिए। उपदेशक 7:5 वचन हेरौँ। बुद्धिमान मानिसको हप्काइलाई ध्यान दिनु मूर्खहरूको सङ्गीत सुन्नुभन्दा अझ असल हो। भाँडामुनि पड्कने काँढाको आगो जस्तै मूर्खहरूको हाँसो हुन्छ, यो पनि व्यर्थै हो। मानिसको जीवनको विषयमा वर्णन गर्दै तिनले बारम्बार व्यर्थ भनिरहे। अध्याय 8:10 जाउँ। तब मैले दुष्ट गाडिएका पनि देखेँ। तिनीहरू पवित्र स्थानमा आउने जाने गर्थे र यसको निम्ति सहरमा सम्मान लिने गर्थे, यो पनि व्यर्थ हो। असल काम गर्ने मानिस र दुष्ट काम गर्ने मानिसको नाम सबै मानिसहरूको स्मृतिबाट मेटिएर लोप हुन्छन्, यो पनि व्यर्थ हो। अध्याय 8:14 संसारमा केही अर्को एउटा व्यर्थको कुरा हुँदैछ। दुष्टले पाउनुपर्ने दण्ड धर्मीले पाउँछ र धर्मीले पाउनुपर्ने इनाम दुष्टले पाउँछ। म भन्दछु यो पनि व्यर्थ हो। मानव जीवनमा विभिन्न परिस्थितिहरू आइपर्छन्। अध्याय 11:8 जाउँ। मानिस जति धेरै वर्ष बाँचे तापनि त्यो ती सबैमा आनन्दित होस्, तर त्यसले अन्धकारका दिनहरूको पनि स्मरण गरोस्, किनभने ती धेरै हुन्छन्। हुन आउने सबै कुराहरू व्यर्थ हुन्। अध्याय 11:10 वचन हेरौँ। यसै कारण चिन्तालाई तिम्रो हृदयबाट पर राख र शरीरको दुःखलाई फालिदेऊ, किनभने युवा अवस्था र बल व्यर्थ हुन्। अध्याय 12:8 जाउँ। व्यर्थ व्यर्थ सबै व्यर्थ उपदेशकले भन्दछन्। मैले बीचबाट पढे तापनि यहाँहरूले अध्याय 1देखि अन्तिम अध्यायसम्म पढ्नुभयो भने मानिसहरू कसरी जिउँछन् भनी देख्न सक्नुहुन्छ। काम मात्र गरेर मृत्यु भोगेका अलेक्जेन्डर महानको जीवनको के अर्थ छ र? जेङ्गिस खानको जीवनको के अर्थ छ र? तिनले असङ्ख्य शत्रुहरूलाई पराजित गरेर जिन्दगीभर अन्य देशहरू कब्जा गर्न धेरै परिश्रम गरे तापनि अन्तमा ती सबै अर्थहीन र व्यर्थको कुरा भए। मानिसहरू अहिले व्यर्थका कुराहरूमा आफ्नो समय खर्चिरहेका छन्। परमेश्वरले पृथ्वीमा बस्ने मानिसहरूलाई हेर्नुहुँदा यिनीहरूले असल जीवन बिताइरहेका छन् भन्नुहुन्छ होला र? सोलोमनले यस विषयमा उपदेशक 12:8 व्यर्थ व्यर्थ सबै व्यर्थ भनेर वर्णन गरेका छन्। देश कब्जा गर्ने कार्य गर्दा तिनले आफ्नो परिवारको रेखदेख गर्न सकेनन् र तिनी सधैँ आफ्ना सैनिकहरूसँगै युद्ध मैदानमा रहे। त्यसो भए तिनी मर्दा के लिएर गए त? जेङ्गिस खानले यस संसारबाट बिदा हुँदा केही लिएर गए त? तिनले केही पनि लगेनन्। अलेक्जेन्डर महान पनि खाली हात यस संसारबाट बिदा भए। यो जस्तै सबै व्यर्थ हो। तर उपदेशकको पुस्तकले हामीलाई अर्थहीन नभएको र व्यर्थ नभएको एउटा कुरा जानकारी दिएको छ। अध्याय 12:11
बुद्धिमानका वचनहरू गोठालाको लाठो झैँ छन् र तिनीहरूले सङ्कलन गरेका भनाइहरू दरिलो प्रकारले ठोकेका किल्लाहरू झैँ छन् जो एउटै गोठालाबाट दिइएका हुन्। ए मेरा छोरा, तिनमा थपेका केही कुराबाट होसियार बस। धेरै पुस्तकहरू बनाउने कामको अन्त्य हुँदैन अनि धेरै अध्ययनले शरीरलाई थकाउँछ। यो हाम्रा विद्यार्थी सन्तानहरूलाई मनपर्ने पद हो, तर विद्यार्थीहरूले विद्यालयमा परिश्रमसाथ अध्ययन गर्नुपर्छ। यो नै विद्यार्थीको कर्तव्य होइन र? पद 13 को वचन हेर्नेछौँ। अब सबै कुरा सुनिएका छन्। कुराको निष्कर्ष यही हो, परमेश्वरको भय राख र उहाँका आज्ञाहरू पालन गर, किनभने मानिसले गर्नुपर्ने सारा कर्तव्य यही नै हो भनिएको छ। मुख्य केन्द्रबिन्दु यो एउटा पदमा समायोजित छ। परमेश्वरको सम्पूर्ण शिक्षा र आदेशहरू सिरोपर गर्दै जिउनु नै मानिसको सारा कर्तव्य हो। कर्तव्य भन्नाले जिम्मेवारी भन्ने अर्थ होइन र? यो नै मानिसले पृथ्वीमा जिउँदा गर्नुपर्ने सबैभन्दा आधारभूत कर्तव्य हो, मार्ग हो भनेर जानकारी दिइएको छ। धेरै मानिसहरू इतिहासका महान व्यक्तिहरू जस्तै बन्न चाहन्छन्। उनीहरू अलेक्जेन्डर महान जस्तो विजेता बन्न चाहन्छन्, जेङ्गिस खान जस्तो प्रसिद्ध विजेता बन्न चाहन्छन्। यस्ता थुप्रै सपनाहरू बोकेका हुन्छन्, तर अन्तमा तिनीहरूले केही लिएर जान सक्छन् त? कसैले केही पनि लिएर जान सक्दैन। तर उपदेशक 12 को 13 को वचन जस्तै परमेश्वरको भय राख्ने र परमेश्वरमा विश्वास गरेर उहाँका आज्ञाहरू पालन गर्नेहरूले निश्चय नै केही लिएर जानेछन्। उनीहरू जाने ठाउँ छ नि, अनन्त स्वर्गीय राज्यले उनीहरूलाई पर्खिरहेको छ। हामीले नकारात्मक जीवनशैली अथवा यस पार्थिव जीवनप्रतिको नकारात्मक दृष्टिकोण लिनुपर्छ भनेर बाइबलमा यसरी भनिएको होइन। बरु यो पृथ्वीमा सबैभन्दा मूल्यवान कुरा के होला भनेर सोच्नुपर्छ भन्ने अर्थमा उपदेशकको वचन दिइएको हो, होइन र? सबै धन र वैभवको आनन्द लिएका बुद्धिका राजा सोलोमनद्वारा परमेश्वरले यस्तो वचन छोड्नु भएको छ। परमेश्वरको भय राख्ने र उहाँको आज्ञा पालन गर्नेहरू कहाँ जानेछन् त? अनन्त स्वर्ग राज्य होइन र? यस्तो महिमित स्वर्ग राज्यलाई कदापि नत्यागौं। 2000 वर्ष अघि येशूज्यूले पनि यो पृथ्वीमा आउनु भएर यहुदीहरूद्वारा सताइनु भएर कठिनाइको सामना गर्नु भए तापनि आफ्ना चेलाहरूलाई भने सधैँ स्वर्गको आशा लिने गराउनु भयो। यूहन्ना अध्याय 14 को वचन हेर्नेछौँ। यूहन्ना 14 को 1 को वचन हेर्ने हो भने, तिमीहरूको हृदय व्याकुल नहोस्, तिमीहरू परमेश्वरमाथि विश्वास गर्दछौ, ममाथि पनि विश्वास गर। मेरा पिताको घरमा बस्ने ठाउँहरू धेरै छन् भनिएको छ। पिताको घरले केलाई जनाउँछ त? स्वर्ग। स्वर्गमा तिमीहरूका निम्ति धेरै ठाउँहरू तयार गरिरहेको छु। त्यसो नभए के म तिमीहरूलाई भन्ने थिएँ र कि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि गएर मैले तिमीहरूका निम्ति ठाउँ तयार पारेपछि म फेरि आउनेछु र तिमीहरूलाई म कहाँ लैजानेछु र जहाँ म छु त्यहाँ तिमीहरू पनि हुनेछौ भनिएको छ। परमेश्वरको आज्ञाहरू पालन गर्ने र परमेश्वरको भय मान्दै सही विश्वास लिने मानिसहरूलाई अनन्त स्वर्ग राज्यले पर्खिरहेको छ। हामीहरू यो पृथ्वीमा खाली हात आएको भए तापनि हामी फर्कँदा लिएर जान सक्ने केही कुरा परमेश्वरले हाम्रो लागि तयार पार्नु भएको छ। यो पृथ्वीमा धेरै जनाबाट सम्मान पाएका विजेताहरू र महान मानिसहरूको अन्त्यलाई हेर्दा पनि तिनीहरूसँग अर्को संसारमा लैजाने कुरा केही थिएन। लुका 16 को 19 मा देखा परेको धनी मानिसले यो पृथ्वीमा प्रशस्त धन जम्मा गर्न कति धेरै प्रयत्न गरेको थियो होला, तर यो संसार छोड्दा के उसले ती सबै सम्पत्ति लान सक्यो त? केही पनि लैजान सकेन। त्यति मात्र नभएर धन कमाउने धुनमा उसँग परमेश्वरमा विश्वास गर्ने समय नै थिएन। त्यसैले उसँग परमेश्वरको विषयमा र स्वर्ग राज्यको खबरको विषयमा सुन्ने मौका समेत थिएन। उसँग स्वर्ग र नरकको विषयमा गहिरिएर सोच्ने समय नै थिएन। तर उसले केवल प्रशस्त धन सञ्चय गर्ने सोचमा डुब्दै जीवन बितायो।
त्यसैले उपदेशकको पुस्तकमा सोलोमनले यस्तो भनेका थिए, व्यर्थ व्यर्थ, पूर्ण रूपमा व्यर्थ, सबै व्यर्थ हुन्। प्रशस्त धनले अनन्त जीवनको मार्ग खोल्न सक्दैन र करोडौँ पैसा भएको मानिसले स्वर्ग राज्य किन्न सक्दैन, होइन र? यो पृथ्वीको जीवनलाई व्यवस्था गर्नुभए हुन्छ भन्न खोजेको होइन। पृथ्वीमा पनि इमान्दारितापूर्वक जिउनुपर्छ, तर स्वर्ग राज्यलाई एकातिर पन्छाएर जिउनु हुँदैन। हामीले सधैँ परमेश्वरलाई प्राथमिकता दिँदै यो पृथ्वीको जीवन जियौँ भने अन्त्यमा हामीहरू आत्मविश्वासका साथ मैले साँच्चै सही जीवन जिएछु भन्दै हामीहरू स्वर्गीय राज्य जान सक्नेछौँ। हाम्रो शारीरिक जीवन समाप्त भएर हामीहरू अनुग्रहको उत्तम संसार, स्वर्गीय संसारमा परमेश्वरको साथमा अनन्त जीवन र अनन्त खुसीको आनन्द मनाउँदै जिउनेछौँ नि, होइन र? त्यसैले येशूज्यूले पनि यूहन्ना 14 भन्नुभयो, तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु, अनि ठाउँ तयार भएपछि तिमीहरूलाई म कहाँ लैजानेछु। येशूज्यू बास गर्नुहुने स्वर्गमा डुर्याउनु हुनेछ भन्न खोज्नु भएको हो। दाजुभाइ तथा दिदीबहिनीहरू, परमेश्वर बास गर्नुहुने महिमित स्थानमा जसरी भए पनि परमेश्वरसँगै रहने हामीहरू हुनुपर्छ। स्वर्गप्रतिको हाम्रो आशा कदापि नगुमाऊ। यो पृथ्वीमा हामीले केही नोक्सानी बेहोर्दै अभावको जीवन जिउनु परे तापनि हामीले कुनै हालतमा पनि स्वर्ग राज्यलाई बिर्सनु हुँदैन, गुमाउनु हुँदैन। मत्ती 4:17 वचन हेर्नेछौँ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गको राज्य नजिक आइपुगेको छ भनिएको छ। तिमीहरूले स्वर्ग राज्य जानको निम्ति यस पृथ्वीमा पश्चातापको जीवन जिउनै पर्छ। पश्चातापद्वारा स्वर्गीय राज्य प्राप्त गर भन्ने शिक्षा होइन र? प्रकाश 21 पनि एकपटक हेर्नेछौँ। कस्तो किसिमको जीवन चाहिँ खोक्रो नभएर अर्थपूर्ण जीवन होला। यो पृथ्वीमा हाम्रो समय सीमित छ। हामीले मृत्युपछिको जीवनको तयारी गर्नुपर्छ नि, होइन र? अध्याय 21:1 शिक्षा हेर्ने हो भने, तब मैले नयाँ आकाश र नयाँ पृथ्वी देखेँ, किनकि पहिलो आकाश र पहिलो पृथ्वी बिति गएका थिए, समुद्र त अब छँदै थिएन। पहिलो आकाश र पहिलो पृथ्वी भन्नाले हामीहरू अहिले जिरहेको यस मानव संसार भन्ने अर्थ हो नि। बाइबलले यस पृथ्वी र समुद्र बिति जानेछ र नयाँ आकाश र नयाँ पृथ्वी अर्थात् अनन्त स्वर्गीय राज्य हुनेछ भनेर वर्णन गरेको छ। पद 4 हेरौँ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनु हुनेछ र फेरि मृत्यु नै हुने छैन। मृत्यु बिनाको स्वर्गीय संसार हो नि, र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन् भनिएको छ। दुःख, शोक र पीडा भएको त्यस्तो संसार होइन, तर हरेक दिन नयाँ गरी सृष्टि हुने खुसी, आनन्द, हर्ष र महिमा पोखिने संसार। प्रकाश 21 र 22 लगातार देखाइएको छ। हामीहरू यस्तो महिमित संसारमा जानुपर्छ। हामीहरू स्वर्ग राज्यको अनन्त कुराहरू प्राप्त गर्न यो पृथ्वीमा जिरहेका छौँ। यो पृथ्वीमा जन्मिएर दिनमा 3 छाक खाँदै क्षणिक रूपमा आरामदायी जीवन बिताउँदै परमेश्वरको इच्छा र स्वर्गको बारेमा पनि थाहा नपाई यो संसारबाट बिदा हुने मानिस छ भने त्यो कति दयनीय हुन्छ होला। त्यसैले परमेश्वरले हामीलाई के गर्नु भन्नुभयो त? पहिला गएर सबैलाई जानकारी देऊ भन्नु भएन र? त्यसैले त हामीहरू सुसमाचार प्रचार गरिरहेका छौँ। हामीले उनीहरूलाई परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र हामीलाई महिमित स्वर्गीय संसारमा डुर्याउनुहुन्छ भनेर जानकारी दिनुपर्छ। त्यसैले परमेश्वरले हामीलाई सुसमाचार प्रचार गर भन्नुभयो नि, होइन र? 2 कोरिन्थी अध्याय 12 एकपटक पल्टाउँ। अध्याय 12 पद 1 मैले गर्व गर्नै पर्छ, तर यसबाट लाभ केही नभए तापनि प्रभुबाट पाएका दर्शनहरू र प्रकाशहरूका कुरा म गरिरहेछु। ख्रिस्टमा म एकजना मानिसलाई चिन्दछु जो 14 वर्ष अघि तेस्रो स्वर्गसम्म उचाली लगियो। ऊ शरीरमै लगियो कि शरीर बिनै सो म जान्दिनँ।
परमेश्वर जान्नुहुन्छ। म यस मानिसलाई चिन्दछु, शरीरमा हो कि बिना शरीरमा त्यो मलाई थाहा छैन, तर त्यो मानिस स्वर्गलोकमा उचाली लगियो, यो कुरा परमेश्वर जान्नुहुन्छ। र त्यहाँ बताउनु नहुने कुराहरू उसले सुन्यो, जुन चाहिँ मानिसले उच्चारणसम्म पनि गर्नु हुँदैन भनिएको छ। प्रेरित पावलले 2 कोरिन्थी 12 हामीले स्वर्ग गएर अत्यन्तै ठुलो सान्त्वना, थुप्रै आशिषहरू र प्रशंसाहरू प्राप्त गर्ने विषयमा लेखेका छन्। 1 कोरिन्थी अध्याय 2 को वचन एकपटक हेरौँ। अध्याय 2 को पद 8 मा हेर्ने हो भने, यस युगका कुनै पनि शासकहरूले त्यो कुरा बुझेनन्। तिनीहरूले बुझेका भएदेखि महिमाका प्रभुलाई क्रुसमा टाग्ने नै थिएनन्। तर यसो लेखिएको छ, आँखाले नदेखेका र कानले नसुनेका र मानिसले मनमा नसोचेका यिनै कुरा परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनिएको छ। आँखाले नदेखेको, कानले नसुनेको र मानिसले मनमा नसोचेको महिमित स्वर्गराज्य परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूका निम्ति तयार पार्नु भएको छ भनेर बाइबलले भनेको छ। येशूज्यूले पनि तिमीहरूका निम्ति ठाउँ तयार पार्न म गइरहेछु भन्नुभयो। यस पृथ्वीमा ठुलो अपार्टमेन्टमा बस्नुहुन्छ भन्दैमा त्यसमा गर्व नगर्नुहोस् र बस्नुहुन्न भने पनि त्यसको ईर्ष्या नगर्नुहोस्। यो पृथ्वीमा हामीले परमेश्वरलाई भेटेका छौँ। यो भन्दा ठुलो खुसी अरू केही छ र? अलेक्जेन्डर महान अति विशाल राजमहलमा बसेका मानिस थिए। जिङ्गिस खान पुरै एसिया कब्जा गरेका मानिस थिए। सबै थोक भए पनि के तिनीहरू सन्तुष्ट थिए त? देखेर आँखाले के त कहिल्यै सन्तुष्ट हुँदैन, न त सुनेर कान तृप्त हुन्छ भने जस्तै जति धेरै भए पनि मानिसलाई पुग्दैन। एसिया, अफ्रिका र युरोप सबै जिते पनि मानिसमा अभिलाषा उत्पन्न भइरहन्छ। दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्गबाट यो पृथ्वीलाई हेर्दा विशाल ब्रह्माण्डमा यो पृथ्वी धुलोको कण मात्र हो। त्यस्ता कुराहरूको निम्ति हाम्रो पुरै जीवन खेर फाल्नु हुँदैन। तर परमेश्वर नचिनेका मानिसहरूलाई परमेश्वरको राज्य जानकारी दिएर सबैलाई पश्चाताप गराई परमेश्वरको काखमा फर्काउने कार्यमा सारा मन र हृदय लगाउने सबैजना हुऔँ भनी अनुरोध गर्दछु। प्रकाश 22 को अझ एउटा वचन हेरेर समाप्त गरौँ। प्रकाश 22 को 1 को वचन हेरौँ। तब तिनले मलाई स्फटिक जस्तै चहकिलो जीवनका पानीको नदी देखाए। त्यो नदी परमेश्वरको र थुमाको सिंहासनबाट निस्की त्यस सहरका सडकको बीचबाट बगिरहेको थियो। त्यस नदीका किनारमा जीवनको वृक्ष थियो, जसले हरेक महिना 12 किसिमका फलहरू दिइरहन्थ्यो। त्यसका पातहरू चाहिँ जाति जातिहरूलाई निको पार्नका निम्ति थिए। अबदेखि उसो त्यहाँ कहिल्यै सराप हुने छैन। परमेश्वर र थुमाको सिंहासन त्यहाँ हुनेछ र उहाँका दासहरूले उहाँको आराधना गर्नेछन्। तिनीहरूले उहाँको मुहार देख्नेछन् र उहाँको नाउँ तिनीहरूका निधारमा हुनेछ। त्यहाँ फेरि रात हुने छैन। तिनीहरूलाई बत्ती वा घामको उज्यालो चाहिने छैन, किनकि परमप्रभु परमेश्वर नै तिनीहरूको उज्यालो हुनुहुनेछ र तिनीहरूले सदा सर्वदै राज्य गर्नेछन् भनिएको छ। परमेश्वरले हाम्रो लागि स्वर्गमा सदा सर्वदा राज्य गर्न सक्ने महिमा तयार पार्नु भएर हाम्रो प्रतीक्षा गरिरहनु भएको छ। यो पृथ्वीमा सबैजना खाली हात जन्मिए र यो संसारलाई छोडेर खाली हात जान्छन्। तर हामीहरू कदापि खाली हात फर्कँदैनौँ। निश्चय नै हामी पनि खाली हात आयौँ, तर हामीहरू परमेश्वरको प्रेम, आशिष र प्रतिज्ञा लिएर स्वर्ग फर्कनेछौँ। सियोनका सबै दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्ग राज्यलाई कहिल्यै नत्यागौँ र कहिल्यै नगुमाऊ। स्वर्ग राज्य हाम्रो हो भनी याद गर्दै जस्तो सुकै कठिनाइ भए पनि सहेर जितौँ। हामीहरू त्यस्तो संसारमा जिउनु पर्छ नि, होइन र? हामीलाई यस्तो महिमित र सुन्दर आशा प्रदान गर्नुहुने पिता परमेश्वर र माता परमेश्वरलाई अनन्त धन्यवाद र महिमा चढाउँदै वचन समाप्त गर्दछु। धन्यवाद।